रूपमा मन्त्री परिषद समितिको सचिवालयका रूपमा समेत काम गर्ने त्यहाँको गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै फास्ट फूड रेस्टुरेन्टमा विदेशी कामदार भर्ती नगर्ने आदेश दिएको हो। उप प्रधानमन्त्री मुसुद्दिन यासिनको अध्यक्षतामा बसेको एक समितिले यस्तो निर्णय गरेको हो। विपन्न कृषकको सिंचाई सुविधामा पहुँच बढ़ाउन कञ्चनपुरमा 6 वटा सामुदायिक सिंचाई उप-आयोजना निर्माणको कार्य शुरू गरेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको स्थानीय पूर्वाधार कृषि सड़क विभाग डोलीडारले एशियाली विकास बैंकको सहयोगमा सामुदायिक सिंचाई आयोजना निर्माणको कार्य शुरू गरेको हो। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले व्यावसायिकता भित्र उच्च नैतिकता भएमा मात्र व्यवसाय दिगो हुने बताउनु भएको छ। काठमाडौँमा शुक्रबारदेखि शुरू भएको समुन्नत नेपालको लागि व्यावसायिक नैतिकता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष रेग्मीले व्यवसायलाई दिगो, भरपर्दो, मूल्यवान र जीवन्त रूपमा टिकाइराख्ने माध्यम नै नैतिकता भएको बताउनुभयो। अध्यक्ष रेग्मीले व्यवसाय पारदर्शी भएमा सेवाग्राहीले आफूले चाहेका सेवा सजिलै प्राप्त गर्न सक्ने चर्चा गर्दै स्वस्थ र स्वच्छ मुनाफा लिने व्यवसायलाई माथि उकास्ने बताउनुभयो। व्यवसायमा नैतिकता सम्बन्धी अन्तर्राष्ट्रिय फोरमद्वारा आयोजित सो सम्मेलन 4 दिनसम्म चल्नेछ। सम्मेलनमा उद्योगपति, राजनीतिक कर्मी, कानून व्यवसायी, प्रशासक तथा संचारकर्मीको सहभागिता रहेको छ। आफ्नो व्यवसायलाई कसरी थप उच्च नैतिकवान बनाई सेवाग्राहीलाई सेवा दिने भन्ने ध्येयले आयोजित सो सम्मेलनमा विभिन्न क्षेत्रमा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्वहरूले सहजीकरण तथा तालिम समेत दिइनेछन्। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले खुल्ला अर्थतन्त्रमा आफ्नो व्यवसायलाई स्वच्छ र स्वस्थ प्रतिस्पर्धामा खरो उतार्ने माध्यम नै नैतिकता भएकोले छिटो पैसा कमाउने नामाक व्यवसायले समाजप्रतिको आफ्नो दायित्व भुल्न नहुने बताउनुभयो। आयोजक संस्थाका नेपाल अध्यक्ष तीर्थमान साक्यले समुन्नत नेपालको लागि व्यावसायिक नैतिकताका बारेमा जानकारी दिन नेपालमा पहिलो पटक सम्मेलन आयोजना गरिएको जानकारी दिनुभयो। आर्ट अफ लिभिङका संस्थापक रवि शंकरले समाज र समुदायलाई पैसाभन्दा अनन्त हाँसो ठूलो हो भन्ने कुरालाई स्थापित गर्न आवश्यक रहेको बताउनुभयो। मानवीय मूल्य खरिद गर्ने वस्तु होइन भन्दै उहाँले आफूले नेपाल जस्तो धार्मिक सहिष्णुता र सद्भाव विश्वमा कहीँ नदेखेको बताउनुभयो। Feeling of one world family, the world is my family, this ancient Sanatana Dharma, it says world is one family, you have it and you must cherish it, you must honor it and tell your youngsters to honor this principle. व्यवसायमा नैतिकता सम्बन्धी अन्तर्राष्ट्रिय फोरमका अध्यक्ष रञ्जिता कुलकर्णीले सन् 2003 मा स्थापना भएको संस्थाले हालसम्म 40,000 व्यावसायिकता सम्बन्धी प्रशिक्षण दिइसकेको जानकारी दिनुभयो। सार्क राष्ट्रका वाणिज्य मन्त्रीहरूले यस क्षेत्रमा व्यापारको लगानी बढी हुने गरेका कारण अपेक्षित आर्थिक विकास हुन नसकेको बताएका छन्। ऊर्जा, पर्यटन र ऐतिहासिक सम्पदाहरूको समुचित उपयोग नहुँदा त्यसबाट फाइदा उठाउन नसकेको उनीहरूको निष्कर्ष छ। सार्क राष्ट्रका वाणिज्य मन्त्रीहरूले यस क्षेत्रमा व्यापारको लागत बढी हुने गरेको कारण अपेक्षित आर्थिक विकास हुन नसकेको बताएका छन्। ऊर्जा, पर्यटन र ऐतिहासिक